ल हाम्रो चाहिँ अब कलर घरमा चाहिँ बाहिरपट्टिबाट ड्याम्प्रुफ कलर लगाइसकेको छौँ त्यो एरियामा जता जता प्लास्टर छ त्यो एरियामा रङहरू लगाइसकेको छौँ अब कलर चाहिँ हामीले यो अगाडिपट्टि जुन बाहिर छ त्यसमा पनि हामीले ड्याम्प्रुफ कलरै लगाएको छौँ अनि त्यसपछि यसको पछाडिपट्टि चिल्लो गरेर भएको छ दक्षिणपट्टि उता पनि हामीले ड्याम्प्रुफै लगाउनेवाला छौँ यो चाहिँ अगाडिपट्टिको भयो भित्र पनि अलिअलि लगाइसकेका छौँ यतातिर पनि लगाइसकेका छौँ लगभग यो भागमा चाहिँ हामीले ड्याम्प्रुफ लगाउँछौँ कोठाहरू पनि रङ लगाइसकेको छ धेरै जस्तो सजिलै छ